हेलो नमस्कार दर्शकबिन, आज चाहिँ म आफ्नै मेरो होटल साकेला होटलबाट एउटा सानो भिडियो बनाउँदैछु। धेरै पछि चाहिँ तपाईँहरूमा आज आउँदैछु। यो भिडियो आजको विशेष चाहिँ हाम्रो यहाँनिर एउटा जडीबुडी सम्बन्धी चाहिँ एउटा सानो भिडियो बनाएको। आज चाहिँ मैले उहाँकै बारेमा एउटा सानो भिडियो बनाएको, उहाँको बारे भन्दाखेरि पनि यो जडीबुटी उहाँले बेच्नु ल्याउनु भएको जडीबुटीको बारेमा चाहिँ सानो भिडियो बनाउँदैछु। देखाउनुहोस् त यो चाहिँ उहाँले एउटा ह्याङ्गरमा चाहिँ यसरी जडीबुटी झुन्डाएर चाहिँ यसरी ल्याउनु भएको रहेछ। यहाँ चाहिँ विभिन्न किसिमको जडीबुटी छ, म यो बारेमा भन्छु है। उहाँ चाहिँ हुम्लाबाट आउनुभएको, हजुर नाम के हो भनिदिनुहोस् त? मेरो नाम जयबहादुर रावल। जयबहादुर रावल होइन, रावल जुम्ला कि हुम्ला रे? जुम्ला। जुम्लाबाट आउनुभएको, हाम्रो जुम्लेली व्यवसाय व्यापारी हुनुहुन्छ। अनि यहाँनिर देखिरहनु भएको छ, यहाँनिर है याम छ, अझै याम छ, दबाईहरू कतिहरू यहाँनिर पनि छ। यो झोलामा पनि रहेछ होइन? हजुर। तर यहाँ चाहिँ उहाँ कस्तो, उहाँले कस्तो मजाले ह्याङ्गरमा चाहिँ क्या दबाई हेर्नु, ह्याङ्गरमा चाहिँ मजाले अश्वगन्धाहरू पनि छ, ह्याङ्गरमा चाहिँ मजाले झुन्डाएर ल्याउनु भएको छ क्या यहाँनिर दबाईहरू। अरू चाहिँ यो हाम्रो जडीबुटी भनेको सब आफ्नै जडीबुटी हो, आफै चाहिँ जङ्गलमा हजुर गएर खोज्ने अनि त्यहाँबाट निकाल्ने अनि पाकेट बनाउने आफै सबै, यो सबै चाहिँ आफै गरिया हो। दबाईको नाम, दबाईहरू चाहिँ के यो जे हेर्दा दर्शक पनि उहाँले यस्तो ह्याङ्गरलाई यो युटिलाइज गर्नुभएको क्या मजाले। मेरो घर चाहिँ मेरो जुम्ला, म जुम्लाको चाहिँ एउटा जडीबुटी नै चाहिँ आफ्नो व्यवसाय रूपमा जे होस् घर परिवारलाई चाहिँ नुन तेलको लागि गुजारा गर्ने जडीबुटी नै हो हजुर। र यो जडीबुटीले चाहिँ पहिलाका बुढापाकाहरू त चाहिँ यही जडीबुटी खाएर रोग चाहिँ नियन्त्रण गरे हुन्, अहिले अब चाहिँ कलियुगमा हाम्रो चाहिँ के भइरहेको छ भने अब हस्पिटलहरू धेरै बने, मान्छे शिक्षित भए हजुर, अनि अहिले एक अर्काकोमा मान्छेहरूले विश्वास पनि गर्दैनन्। त्यो भएको कारणले अलिकता हाम्रो जडीबुटी भनेको बुढापाकाहरूले त चिन्छन् र अहिलेका युवा केटाहरूले चाहिँ अलिकता चिन्दैनन् र उनीहरूलाई चाहिँ बुझाउनुपर्छ र बुझाएपछि उनीहरूले लिन्छन्। अब दबाईको नाम भन्ने भनेपछि चाहिँ यो भनेको सोडा भनेको यो के हो भने धानमा किरा लाग्यो भने किराहरू चाहिँ यसले मार्छ नि हजुर। अब खाँदाखेरि अलिअलि चाहिँ भुइँमा राख्ने, जहाँ दाँतहरू दुख्छ त्यसमा राखेर चाहिँ चिपिराख्ने, अनि आएको थुक चाहिँ बाहिर फाल्ने, अनि किराहरू मार्छ। यो भनेको चाहिँ यो के भन्छ, यो रिङ्गाउ भन्छ होला हजुर हजुर। रिङ्गाउ भएको चाहिँ अलिक मजाले देखाउँदा त्यो यो रिङ्गाउ, रिङ्गाउको दबाई रिङ्गाउमा हाल्ने हाल्ने पानीमा हालेर पिठो हो यो पनि, यो पिठो हो, यो पिठो बनाएको हो, यो पिठो, यो चाहिँ पिठो पिठो रिङ्गो लागि, यो रिङ्गो, यो चाहिँ सोडा दाँतको लागि, दाँतको लागि। अनि त्यसपछि यो टन्सिलको लागि माझी फल भन्छ यसलाई, माझी फल टन्सिल यहाँ भुइँमा राख्दा यसरी लो देखाउनु, यो टन्सिलको लागि, यो तपाईँको केसर, केसर भनेको मेन भनेको सुत्केरी महिलाहरूले खाने जिउहरू दुखेलाई ठिक गर्छ। यो केसर चाहिँ आफ्नै बारीमा बनाउनु भएको, यो आफ्नै बारीमा यसको फुल हुन्छ नि होइन, यसको चाहिँ ग्रिन हाउस बनाएर ग्रिन हाउस भित्र यो पक्का केसर नै हो त, ओरिजिनल ओरिजिनल हो। यो अघि हामीले कति 10-15 मिनट अगाडि भिजाएको थियौँ, यस्तो भएको छ केसर, यो केसर हेर्दै 10-15 मिनट अगाडि हामीले भिजाएको थियौँ, यो केसर ओरिजिनल हो कि होइन भनेर। यस्तो यो मैले चिन्नु सकिनँ है दर्शक, तपाईँले चिन्नुहुन्छ भने यस्तो भएको छ। यो भनेको जेठी मधु खोकी, यो भित्र कपहरू बस्छ, मधु यो कपहरू निकाल्छ यसले, यसले चाहिँ कसरी खान्छ यसले चाहिँ, यसलाई चाहिँ सुपारी जस्तै चुस्ने टोकिराख्ने, टुक्रा बनाउने, टुक्रा चाहिँ एक टुक्रो मुखमा हालेर चुसिरहने। कस्तो हुन्छ यसको, यसको स्वाद चाहिँ गुलियो पनि हुन्छ, अलिक टर्रो पनि हुन्छ यसको। त्यहाँबाट यो हेर्नुहोस्, यो भनेको यसले पनि गर्छ दिनै एलर्जी लुतालाई काम गर्छ, तर यसले ठुलो घाउ भएको सक्दैन,
र सानो अलि चिलाउने जस्तो मात्रै सक्छ यसले। र अर्को यो हेर्नुहोस् बिखुमा, बिखुमा बिखुमा भनेको के भने नाश पर्यो, अब हरिताल पर्यो अनि ज्वरो आयो भने यो खाने अनि यसले ठिक गर्छ। बिखुमा बिखुमा यसको नाम हो, बिखुमा लिनु बिखुमा भन्दा पहिले भोटेनीहरूले यो भनेको सुगर, सुगरको यो यसको नाम हो सुगर बदम। यो हिमालय ठाउँमा फल्छ है। अब यसको भित्र के हुन्छ गुदी हुन्छ, सुगर बदम अरे यो, यसको गुदी हुन्छ। त्यो गुदी चाहिँ अलिक सानो टुक्रो खानुपर्छ, एकदम तितो हुन्छ यो है। यो टिमुर, टिम्रो टिमुर त यसलाई के भनिन्छ भने बोके टिमुर भनिन्छ, अचार चटनीहरू टिमुर अनि मुगहरू गनाउँछ भने यसले ठिक गर्छ। यो भनेको सिल्टिमुर, सिल्टिमुर चाहिँ ठुलो हुँदो रहेछ होइन। सिल्टिमुर भनेको चाहिँ गाई बस्तुहरू खाने ठुलो हुँदो रहेछ, सिल्टिमुर ग्यास्ट्रिकमा काम गर्छ। मसी हेर्नुहोस् यो मैलाहरू केशहरू झर्छ भने केशमा लाउने भने केशहरू चाहिँ जटा मसी झर्दैन। जटा मसी भनेपछि यो चाहिँ कपाल झर्ने चाहिँ रोक्ने छ र कपालहरू पनि बढ्छ। अनि अर्को हेर्नुहोस् यो पिनासको तेल, नाक बन्द भयो, टाउको दुख्यो, रो लाग्यो, पिनासको तेल यो चाहिँ हजुर ढाडा पिनासको तेल भने के को तेल हो यो चाहिँ? यो पिनासको तेल भनेको यसमा के हुन्छ वनको लसुन बोझो हो, वनको प्याज अनि बिखुमाको फुल अनि हिङ चार पाँच आइटम हालेर यो के बनाएको त तेल बनाएको यो लगाउँदाखेरि के आउँछ झाँस आउँछ। त्यो झाँसले गर्दाखेरि रुवा मर्कीलाई त एकैछिनले हटाउँछ है, मालिस गर्दा अलिक टाइम लाग्छ। यो चाहिँ के हो? यो चाहिँ यो पनि त्यही नै हो, यो बेच्नेको लागि। ल दर्शक पनि हेर्नुहोस् है, एउटा ह्याङ्गरमा टन्नै जडीबुटी लिएर हिँड्नु भएको छ अनि अर्को यो हेर्नुहोस् हिङ, हिङ पहाडी हिङ हजुर, यसमा केमिकल पनि छैन कुनै छैन, यो अग्रानी एकदम राम्रो हिङ। अब यसमा छ हेर्नुहोस् शिलाजित माछिदेऊ क्या हो, तपाईँले भिडियो न तपाईँलाई पनि हाम्रो होला दुइटा छैन मसँग हेर्नुहोस् शिलाजित, शिलाजित दुइटा छ हेर्नुहोस्। यो शिलाजित भनेको भुइँमा खसिया हुन्छ, फोहोर लागेको हुन्छ, ढुङ्गा मिस्कट हुन्छ, यो पानीमा हालेर उमाल्नु पर्छ हो र यसलाई के हुन्छ त साह्रो भयो, यसलाई चाहिँ अलि यसको तत्त्वहरू भइसकेको छ, चाम्रो राम्रो हुन्छ। हाम्रो शिलाजित भनेको यही हो, एक नम्बर ओरिजिनल, यो जो कहिले बनाउनै सक्दैन, यो प्राकृतिकले बनाएको शिलाजित हो। हेर्नुहोस् कस्तो खास कस्तो हुन्छ शिलाजित चाहिँ? यो शिलाजित भनेको ढुङ्गाबाट आउने हो है, यो ढुङ्गाको रस हो हेर्नुहोस्, ढुङ्गाको रसलाई चाहिँ शिलाजित भन्छ, ढुङ्गाको रसबाट आउँछ, गुड जस्तो हुँदो रहेछ सक्कर जस्तो। हेर्नुहोस् शिलाजित भनेको यस्तो इलास्टिक छ तन्किने यो तपाईँ जान्छ यो है, ओरिजिनल भनेको यस्तो हुन्छ। अनि फेरि के हुन्छ त जस्तै हाम्रो चाहिँ बियरको बोतल फुट्छ त्यस्तै फुट्नु पऱ्यो यो हेर्नुहोस् ए है फेरि फेरि गन्द फेरि गन्द ओरिजिनल यस्तो हुन्छ अरे क्या, भाँच त पट्टि जान्छ अरे क्या, टक्लक्क जाँदो रहेछ होइन। हेर्नुहोस् यो शिलाजित भनेको टक्लक्क के भयो त अनि जोडिनु पऱ्यो हेर्नुहोस् फेरि, अब जोडिएर अनि तार निस्कनु पऱ्यो भनेको यस्तो धागो जस्तो, यो ओरिजिनल यो भनेको चाहिँ दुई नम्बर हो। ए यो राख्नको कारण के भने कसैले दुईवटा हुन्छ शिलाजित अर्को कुन खाले देखाउनुहोस् भनेर ओरिजिनल, यो ओरिजिनल खास यसको काम चाहिँ के हो? यसको काम भनेको के हुन्छ भने खुन ब्लडहरू साफ गर्छ अनि पेटमा चाहिँ अब कब्जितहरू भयो, पिसाबहरू चाहिँ पोल्छ, पहेँलो जान्छ, त्यसलाई काम गर्छ। र अर्को कुरा चाहिँ महिलाहरूले खाँदा के हुन्छ महिनावारी बिग्रेको हुन्छ महिलाहरूको, कसरी खाने सिलाजित यो चाहिँ अलि अलिअलि नै चाहिँ मटरको जानु जस्तो निकाल्ने, दुधमा हाल्ने अथवा पानीमा तातो पानीमा हाल्ने, बिहान खाली पेटमा खाने, तातो पानी हालेर खानुपर्छ, तातो पानी यो महिनावारी बिग्रेकोले केमा खाने भातको माडमा खाने, भातको माड बनाउने, भातको माडमा खाने, यो महिना महिनावारी भएछ भने यो महिनावारीमा एकदम राम्रो काम गर्छ खुनहरू चाहिँ ढिकान गर्छ। अरू चाहिँ के छ यहाँ चाहिँ? अरू चाहिँ म देखाउँछु
अश्वगन्धा अश्वगन्धा युरिकेसन बाथले काम गर्छ हाम्रो जोड्नी जोड्नीमा चिल्लोपन जम्मा भएको हुन्छ त्यो चिल्लोपनलाई चाहिँ यसले हटाउँछ अश्वगन्धा यो भनेको तपाईँको बाबासिरीको दबाई भाइल छ एउटा यो खानुपर्छ एउटा यहाँ सक्ने एउटा यो पाइल्सको पाइल्सको ल त्यो र यो दुइटा पाइल्सको पाइल्सको यो हाम्रो चाहिँ कसरी खाने रे यो हाम्रो ग्यास्ट्रिक हो हेर्नुहोस् यो चाहिँ ग्यास्ट्रिक हो यो चाहिँ एकदम जडीबुटी हो हजुर यो आफै बनाएको अग्रानी हो यो ग्यास्ट्रिक हो अरू अर्को के छ भनेपछि केसर त भयो यो यो केसर केसर यो जो यो घोलेको छ हजुर केसर हो यो हजुर कलर यही आउँछ फुलको रस हो पहेँलो आउँछ केसर भनेको यो यस्तो कलर केसर यो हाम्रो चिप्ले किरा हेर्नुहोस् जसको हात खुट्टाहरू लडेछ भाँचेछ भने तर टिपी लागेको छ भने सुकेको छ चिप्ले किरा है ड्राईमा के यो अरू केही छैन त्यो पाखनबेद ठुलो अगजहरू पनि देखाउनुपर्छ त्यो पाखनबेदहरू एउटा छ पाखनबेदहरू चाहिँ यो पाखनबेद चाहिँ के लाग्यो यो पाखनबेदहरू जिउ दुखेर खाने सुत्केरी महिलाहरूले पुवा बनाएर खान्छन् ए पाखनबेद चाहिँ खाने भने सुत्केरी महिलाहरू के हुन्छ त जिउ चाहिँ एकदम बलियो हुन्छ यो औषधी यो ठुलो औषधी ए पाखनबेद भनेको चाहिँ यो पाखनबेद ए खै कस्तो हुन्छ निकाल ए यस्तो छ उसमा प्लास्टिकमा छ यो यो छ नि यो यो पाखनबेद खै यस्तो हुँदो रहेछ है यस्तो हुँदो रहेछ पाखनबेद चाहिँ के के ए यो शिलाजी तोलामा बेच्ने हो हजुर 200 रुपियाँ तोला 200 रुपियाँ एक तोलाको 200 रुपियाँ 10 रुपियाँ त्योसँग मिलाउने उहाँले चाहिँ अब यस आफ्नो दबाहरू चाहिँ यसरी सेल गर्दै हुनुहुन्छ जानकारी दिँदै के सर ए हो जडीबुटी 10 रुपियाँ खुर्सानी अब खुर्सानी त ठम्मै नखाऊ भन्न त सकिएन अलिअलि खुर्सानी किन्नु नखाएकै हुन्छ अब खुर्सानी खाएको के हुन्छ नि तपाईँलाई थाहा भयो कि यो जति कति त्यसलाई के गर्नुबाट नरम हुनुबाट टाइट भएपछि अलिक मासु च्यातिने मासु बढ्ने त्यसै कारण हो के हो त नि यो नुन जस्तो चाहिँ भात खाने यो